यस एसटिभी टकका साथमा अत्याधुनिक तथा आरामदायी फर्निचरको एकमात्र सोरुम भैरव फर्निचर एन्ड ट्रेडलिङ धनगढी मेन रोड, द रुबस होटल धनगढी 2 बैया बिहाडी। सुदूरपश्चिमकै अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निसर्ग हस्पिटल तथा रिसर्च सेन्टर प्राली धनगढी असनपुर। Reliable Nepal Life Insurance Limited. Reliable forever. ज्ञानेश्वर काठमाडौँ। होटल फ्लोरा धनगढी 3 चटकपुर। पद्मा अस्पताल प्राली अत्तरिया कैलाली। दर्शक महानुभावहरू नमस्कार। एसटिभी टकमा यहाँहरूलाई स्वागत छ। एसटिभी टकमा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। आज पनि हामी समसामयिक विषयवस्तुमै केन्द्रित रहेर खास गरी कुराकानी गरेछौँ। खास गरी व्यावसायिक क्षेत्रमा भइरहेको विकास र प्रगतिका बारेमा पनि केन्द्रित रहेर कुराकानी हुँदै आएको छ। आजको कार्यक्रम पनि हामीसँग एकजना व्यावसायिक हुनुहुन्छ। खास गरी धनगढीमा रहेको मोडर्न तयारी पोसाक सुटगढीका सञ्चालक प्रकाश बहादुर दर्जी हुनुहुन्छ। धनगढी मोडर्न तयारी पोसाक धनगढी सुटगढीले भर्खरै आफ्नो 14औं वार्षिक उत्सव भव्यताका साथ सम्पन्न गरिसकेको छ। मोडर्न तयारी पोसाकको विगत र इतिहास र भविष्यमा के गर्दैछ, यसले अहिले धनगढीका लगायत विभिन्न सहरहरूबाट सेवा प्रदान गरिरहेको छ भने यसको खास विशेषता के हो, मोडर्न तयारी पोसाक धनगढी सुटगढीको खास विशेषता के हो र यो किन सञ्चालनमा आइरहेको छ र यसले के कस्ता सेवाहरू प्रदान गरिरहेको छ भन्ने विषयमा केन्द्रित आज हामी कुराकानी गर्नेछौँ। म कार्यक्रममा ढिलो नगरी सुटगढीका सञ्चालक प्रकाश बहादुर दर्जीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। खास गरी यहाँले भर्खरै मोडर्न तयारी पोसाक धनगढी सुटगढीको 14औं वार्षिक उत्सव भव्यता सम्पन्न गर्नुभयो। यहाँलाई यसको लागि धेरै धेरै धन्यवाद र एकदम धन्यवाद पनि छ। यसको खास गरी अब तपाईँले थोरै भनिदिँदा पर्दा यसको इतिहास के हो, कसरी यो मोडर्न तयारी पोसाक धनगढी सुटगढीको सुरुवात भयो? धन्यवाद। तपाईँले 14औं वार्षिकोत्सवलाई सुरुवात त्यहीँबाट गर्नुभयो। अब वार्षिकोत्सव मेरो व्यवसायको वार्षिकोत्सव नै बनाउनु पर्दा त 14औं भन्दा धेरै माथि जान सक्छ। यो मेरो पुर्ख्यौली पेसा हो। यसलाई 2051 सालमा व्यवसायीकरण गरिसकेपछि व्यवसाय विस्तारको क्रममा हामी 2064 सालतिर धनगढीमा एलएन चोकमा सुरुवात गऱ्यौँ। मैले त्यही डेटलाई स्थापना भनेर यहाँ सुटगढीको स्थापना त्यहाँबाट गर्छु। अब व्यवसायकै कुरा गर्नुपर्दाखेरि 51 सालबाटै महेन्द्रनगरबाट सुरु भएको धनगढीमा सुटगढी भन्ने नामाकरण यसलाई 70 सालमा आफ्नै उत्पादनबाट रेडिमेड सम्बन्धी सेवा दिनलाई मैले यहाँ खोलेको हुँ। अब वार्षिकोत्सव मनाउनु पर्ने सम्बन्धमा धनगढीमा महेन्द्रनगरबाट धनगढी मोडर्न तयारी पोसाक स्थापना गर्ने बित्तिकै त्यो दिनदेखि आजसम्म हामी एकदमै व्यस्त, बढीभन्दा बढी सेवा गर्ने अवसर प्राप्त भयो। स्वाभाविक रूपमा व्यवसाय चल्दै जाँदा उसको आर्थिक स्थितिमा पनि केही न केही फरक पर्छ, त्यो स्वाभाविक रूपमा हो। अब एउटा आफूलाई मात्र साँझ बिहान छाक टार्ने मान्छे केही सञ्चय गर्न र केही खर्च गर्न सक्ने क्षमता भइसकेपछि सामाजिक क्षेत्रमा केही गरौँ भनेर उत्साहित हुन्छ। यो मानवीय स्वभाव पनि हो। अब एउटा पेसाकर्मी व्यवसाय गर्न थालेपछि आएको एक उत्साहबाट मैले केही न केही गर्नुपर्छ भन्ने सामाजिक सेवामा अञ्चल अस्पतालको सेवा भन्नाले स्वास्थ्य क्षेत्रमा स्वास्थ्य लाभ गरिरहेका बिरामीहरू अलिक बढी नै मात्रामा थिए। मेरो स्थापना हुँदाखेरि 2-3 वर्षपछि नै मैले सुरु गरेको हो। यो वार्षिकोत्सवको अवसर पारेर एउटा जुससम्म खुवाउन सक्यो भने पनि, फलफुल खुवाउन सक्यो भने पनि मेरो समाजप्रतिको दायित्व केही पुरा हुन्छ भन्ने सवालमा मैले त्यहाँबाट सुरु गरेको र त्यसपछि यावत कार्यक्रमहरूमा मैले फागुन 26लाई मोडर्न तयारी पोसाकको स्थापनाको रूपमा मैले मनाउँदै आइरहेको छु। खास गरी धेरै मान्छेहरूले आफ्नो पुर्ख्यौली पेसालाई त्यति सम्मान र त्यति इज्जत गरेको पाइँदैन। परम्परागत रूपमा नेपालमा त्यस्ता धेरै पेसाहरू छ, तर तपाईँले चाहिँ त्यही पेसालाई अहिले व्यावहारिक र व्यावसायिक सफलताकै रूपमा एकदम अगाडि ल्याइसक्नु भएको छ। यो सफलताका पछाडि कसको हात रह्यो, कसरी तपाईँले यहाँसम्म आइपुग्दासम्म सङ्घर्ष गर्नु पर्यो र व्यावसायिक पेसालाई नै तपाईँले अँगालेर अहिले व्यावसायिक रूपमा सफल कसरी बन्नु? सफलताका पछाडि हात कसको भन्ने त हाम्रो व्यवसाय भनेको पेसाबाट मोडिफाइड भएको व्यवसाय हो। यो
घाँस बाँस कपास अन्तर्गतको कपास विधालाई, जसलाई अहिले फेसनको रूपमा पनि हामी फेसन इन्डस्ट्रीको रूपमा पनि भन्न सक्छौँ, त्यो सिप त्यो कौशल भएका पुर्खाको एउटा म सन्तति हुँ। मेरो बुवा हजुरबुवादेखि नै दाजुहरू यो पेसामा एकदमै पर्फेक्ट हुनुहुन्छ र हामी पनि रहिआएका छौँ। यो सम्पूर्ण श्रेय, यो सफलताको श्रेय आजभन्दा 50औं 60औं वर्ष पहिला मेरो जेठ दाजु ज्ञानबहादुर दर्जीबाट सुरु भएको हो। त्यही डकुमेन्ट्रीमा तपाईँले हेरेको डकुमेन्ट्रीमा हाम्रो एकजनाको बाइट तपाईँले सुन्नुभयो होला। ज्ञानुले लगाएको लुगा लगाएपछि हामी एउटा अलगै किसिमको स्फूर्ति महसुस गर्छौँ भन्ने कुरा त्यसमा आएको थियो नि। बझाङबाट नै मेरो दाजुले त्यस्तो किसिमको सिप उहाँमा थियो र त्यसैलाई अर्को साइला दाजुले अङ्गीकार गर्नुभयो। अब पछि हामी त अब पढेर यसो सरकारी जागिर पनि गरियो, त्यो कालान्तरमा हामी आफ्नै व्यवसायमा आयौँ। त्यसलाई आधुनिकीकरण गर्ने क्रममा 1-2वटा इँटा हामीले पनि थप्यौँ होला, तर हाम्रो यो परिवारको यो व्यवसायको श्रेय जाने भनेको मेरो दाजु द्वय ज्ञानबहादुर र एकमत बहादुरलाई नै हो। खास गरी यो जस्तो आधुनिक तयारी पोसाकहरू जसरी तपाईँले अब बनाउन थाल्नुभयो, सुरुवाती चरणमा एक किसिमको थियो होला, बिस्तारै बिस्तारै कसरी यसलाई परिमार्जित गर्दै लैजानु भएको छ? अब मलाई सम्झना भएअनुसार मैले भने नि यो पुर्ख्यौली सिलाइ पेसा सुरुमा त यो बालीघरे प्रथामा थियो। सिलाइदिए बापत अन्न त्यसमा साँटासाँट हुने थियो। त्यसपछि क्रमशः यो ज्यालादारीमा भयो। ज्यालादारी हुँदै पछि यो सुटिङहरू आफै राखेर एउटा व्यवसायीकरण हुने चरणमा सुदूरपश्चिममा हामीले जमर्को गरेकै हो। सबभन्दा पहिलो हामीले आफूलाई टेस्ट गर्न खोजेका हौँ, त्यसले सफलता मिल्यो। अनि हामीले सुटिङ राखेर बिक्री वितरण गर्न थाल्यौँ। हामीले आफैले सिलाउने भए हुनाले हामीले प्रत्येक कपडालाई छोएर, हेरेर, तौलेर, नापेर यसको क्वालिटीलाई निखार्न सक्ने, पहिचान गर्न सक्ने भए हुनाले हामीले राम्रो कपडाको आयात खरिद गरेर राम्रो स्तरको कपडाहरू ग्राहकलाई तयार गरी पेश गर्न थाल्यौँ। यसले गर्दाखेरि हाम्रो विश्वासमा बढोत्तरी भयो र हामीलाई बहुसङ्ख्यक सेवाग्राहीहरूले रुचाउनु भयो र ग्राहकको सङ्ख्या बढ्ने बित्तिकै, सेवाग्राहीको सङ्ख्या बढ्ने बित्तिकै बिजनेस बढ्ने नै भयो। यसरी बढ्दै गएको। अब अर्को कुरा के भयो भने कुनै अकेजनमा हामीलाई तत्कालै धेरै ठुलो क्वान्टिटीमा कपडा बनाउनु पर्ने हुन्छ, जो सम्भव पनि हुँदैन। जस्तो 2-3 दिनमै मैले 50-60 जोर तयार गर्नु पर्यो भने त्यो जनशक्ति नहुन सक्छ, त्यो स्रोत साधन नहुन सक्छ। अब त्यो समस्या मलाई धनगढीमा एकदम बढी आयो। मलाई यसरी बनाउनै पर्छ। त्यसपछि हामीसित अब प्याटर्न हुन्छ, रेडिमेड साइजहरू, हाम्रो नेपालीका सरदर साइजहरू के हुन्छन् त्यो साइजहरू हामीले क्यालकुलेसन गऱ्यौँ, हिसाब गऱ्यौँ, लगायौँ र केही सानो मात्रामा रेडिमेड तयार गरेर पसलमा राखेँ। मलाई तुरन्त चाहियो भन्नाले ल यो ट्राई गर्नुहोस् न, हाम्रो सुरुवाती चरणमा यो ट्राई गर्नुहुन्छ त भनेपछि शरीरमा ठ्याक्कै मिल्छ। नापेरै सिलाएको जस्तो हुन चाहिँ गएपछि त्यो त बिक्यो। अब त्यस्ता प्रत्येक दिन आउन थालिसकेपछि सजिलो भयो र हामीले अहिले नेपाली साइजका, हाम्रो यताका साइजका ठुलै मात्रामा, राम्रै मात्रामा रेडिमेड तयार गरेर तत्काल सेवा उपलब्ध गराउने गरिरहेछ र यसको फिडब्याक पनि राम्रै आएको छ। खास गरी यो जस्तो अब धेरै ठाउँमा यस्ता मोडर्न तयारी पोसाकहरूका व्यवसाय पनि छन्, तर तपाईँले धनगढीमा सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीलाई केन्द्रित गरेर देशका विभिन्न ठाउँमा पनि यो व्यवसायलाई अहिले सञ्चालन गरिराख्नु भएको छ। मोडर्न तयारी पोसाक चुटगढीले कस्ता किसिमका कपडाहरू बनाउन सक्छ? खास गरी आम ग्राहकहरूको माग, होइन, व्यवसायको चाहना अनुसार कसरी चाहिँ तपाईँले उत्पादन गर्नुहुन्छ? त्यस्तो धेरै एकैचोटि धेरै यदि डिमान्ड आयो भने तपाईँले त्यसलाई कसरी पुरा गर्नुहुन्छ र कस्ता कस्ता कपडाहरू चाहिँ यहाँ अहिले पाइन्छन्, के छ? अब यो फेसनमा माग त वर्ल्ड वाइड किसिमले आउँछ। अब अहिलेको यो प्रविधिको युगमा
मुम्बईको मान्छेले एउटा लुगा लगाएर फेसबुकमा पोस्ट गर्ने बित्तिकै एउटा दूरदराजमा बसेको मान्छेले पनि त्यो हेरेर म पनि त्यस्तै लुगा र बेसिकल्ली हामी दुई किसिमको कपडा उत्पादन गरिरहेछौँ भनौँ न। ग्राहकको चाहना पहिलो प्रायोरिटीमा हुन्छ। उहाँहरूले जे चाहनुहुन्छ, जे माग्नुहुन्छ त्यो बनाउन सक्ने क्षमता, जनशक्ति, मसिनरी हामीसित छ, त्यो भइहाल्यो। त्यसपछि हामी हाम्रो तर्फबाट गर्नुपर्दाखेरि क्याटेगोरी वाइज क्लासिक जो हाम्रो परम्परागत पहिरन, अहिले दौरा सुरुवालहरूमा ग्राहकहरूको पनि एकदम राम्रो आकर्षण छ र त्यस दौरा सुरुवाललाई राष्ट्रिय पोसाकलाई अपलिफ्ट गर्न हामीले पनि ग्राहकहरूलाई आकर्षित गर्ने, त्यसको महत्त्वबारे जानकारी गराउने कुराहरू गरिरहेछौँ। दौरा सुरुवालमा विशेष छुट, विभिन्न किसिमका कपडामा दौरा सुरुवाल तयार गर्ने, लोकल उत्पादन जस्तो खाडी भन्छ नि, खादी, हाम्रो कपासबाट तयार गरिएका ती खादीहरू ल्याएर त्यसलाई गरेका छौँ। अल्लोका कुराहरू, अल्लोको कपडा यिनीहरू गरिरहेछौँ। त्यसपछि अब क्लासिक पछि आधुनिक डिजाइन त अब प्रत्येक मिलले, प्रत्येक उत्पादक कपडा उत्पादक कम्पनीहरूले समय सुहाउँदो फेसनहरू आउँदै ल्याउँछ। प्रत्येक वर्ष फेरि फेरि हुन्छ। त्यसैमा डिजाइन पनि फेरि फेरि हुन्छ। त्यही किसिमको ग्राहकको माग अनुसारको सम्पूर्ण किसिमको कपडा उत्पादन भइरहेको छ, हामी गर्छौँ। सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है? पछि जाँला नि। हे जहिले टार्दिनु। एकछिन के भयो भने? पानी प्यास लाग्यो क्या छोरीलाई। ल जाउँ त जाउँ। बजाऊ पहिला रिलायबल जाउँ। किन? जीवन बिमा गर्न। के भयो आज? जीवन बिमा जरुरी छ। हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बिमा गर्यौं। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। रिलायबल नेपाल लाइफ इन्सुरेन्स। यो धेरै यस्ता चाहना र डिमान्डमा कपडा उत्पादन गर्न चुनौती पनि होला। धेरै कम्पनीहरू, धेरै व्यवसायहरूले दक्ष जनशक्ति नपाएर थुप्रै व्यवसायहरू त्यस्तो पलायन हुने अवस्था एकदम पनि छ। तर तपाईँको व्यवसायका लागि आवश्यक पर्ने दक्ष जनशक्तिलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ? अहिले कतिजना तपाईँको कम्पनीमा काम गरिरहेका छन् व्यवसायमा? खास हाम्रो अब सिम्पली सिलाउने हो होइन, ठाउँ हो। दक्ष जनशक्तिको यो धनगढीमा त हामीले हाम्रा सुरुवाती दिनदेखि नै चरम अभाव नै सह्यौँ। अब नेपालका कुना कुनामा गएर सिलाउन सक्ने मान्छे, सिलाउन जान्ने मान्छे कहाँ छन्? अलिअलि जानेका मान्छेहरूलाई हामीले तालिम दिने अथवा नेपालकै मान्छे यहाँ कामको सिलसिलामा भारतको मुम्बई, दिल्ली, अमृतसर गएर यही काम उता गरिराख। हामी त्यहाँ समेत गएर ग्रुपका ग्रुप पनि उठाएर लिएर आएर यहाँ रोजगार। तपाईँले यहाँ कति कमाउनुहुन्छ? यो जति हामीले नेपालमै, घरमै, घरको आसपासमै पाउँछौँ भने किन यहाँ बस्नु पर्यो? ग्रुप नै उठाएर हामीले दिल्लीबाट र अमृतसरबाट यहाँ लिएर दिलायौँ। अब यहाँको महँगाई हो कि के हो, त्यति सस्टेन हुन सक्ने खालको देखिएन। कहिले जान्छन्, कहिले आउँछन्, त्यस्तो किसिमको हुन्छ। र जनशक्ति नै उत्पादन गर्ने गरी मैले मोडर्न इन्स्टिट्युट अफ फेसन डिजाइन पनि सञ्चालन गरेको छु। यो फेसन डिजाइन इन्स्टिट्युटमा बेसिक आधारभूतदेखि लिएर कोड सिलाइको ट्रेनिङ पनि हामीले दिइरहेछौँ। केही मात्रामा त्यसबाट पनि हाम्रो
जनशक्तिको परिपूर्ति भइरहेको छ। खास गरी यो ठाउँमा आउनका लागि मान्छेहरूले त्यो व्यवसायलाई सँगाल्नका लागि जस्तो सिलाइ कटाइमा नै आउँछु भनेर मानिसहरूको कतिको उत्साहित छन्। पछिल्लो समय यो पेसाप्रति मान्छेहरूको धारणा के छ, कस्तो पाउनु भएको छ तपाईँले? अब तपाईँले त लामो समयदेखि गरिराख्नु भएको छ। अहिले धनगढीमा थुप्रै यस्ता मोडर्न टेलरहरू पनि छन्, पोसाक कपडा सिलाउने पोसाकका नाममा थुप्रै टेलरिङहरू खुलेका छन्। यो प्रति मान्छेहरूको चाम बढी हो या बाध्यताले यो पेसाप्रति लागिरहेका छन् जस्तो लाग्छ यहाँलाई? होइन, चाम नै भन्नुपर्छ, बाध्यता त अब कुरै भएन। यसमा 64 सालमा हामी आउँदाखेरि सायद सुटिङ सहितको टेलरिङ सप भनेको एउटा मोडर्न तयारी पोसाक मात्र थियो, मैले थाहा पाएँ हुन्छ। त्यसपछि अहिले गल्ली गल्लीमा सबै ठाउँमा छ होइन। अब यो चाम भनेको फेसनप्रति आम व्यक्तिहरूको आकर्षण, माग बढी हुनु भनेपछि एउटा मात्र व्यापारिक संस्थाले त्यो सप्लाई गर्न सक्दैन, अरू पनि आउँछन्। अब जति आए पनि सबै राम्रै भएका छन् र यो पेसाप्रति यो व्यवसायप्रति ठुलो घरानाहरू पनि अहिले आकर्षित भइरहेछ। अहिले बुटिकको जमाना छ। बुटिक तपाईँको सिम्पली टेलर र बुटिकमा के फरक हुन्छ भने बुटिकमा फेसन डिजाइनका केही थिमहरू मिश्रित हुन्छन्। अहिले जस्तो विवाह हुँदाखेरि बुटिकको प्रचलन आयो। अहिले बुटिक फेसन डिजाइनरले त्यसलाई दुल्हा र दुल्हैलाई एउटै कलर म्याचिङ, एउटै किसिमको तिनीहरूको थिम, फेसन थिम, त्यस्तो किसिमका तयारी भएको छन्। अब त्यसमा घरानिया वर्गहरूले यो व्यवसायमा आकर्षित भएको मैले बढी देखेको छु। खास गरी यो व्यवसाय सञ्चालन गरिरहँदा लामो समयदेखि यसका लागि कच्चा पदार्थको आवश्यकता पनि हुन्छ। यहाँले कपडाहरू पनि कहीँ न कहीँबाट खरिद गर्नुपर्छ होला। ती कपडाहरू यहाँले कहाँबाट ल्याउनुहुन्छ, कसरी त्यसको व्यवस्थापन गर्नुहुन्छ? यहाँ त धेरै मान्छेहरूको आपूर्ति पुरा गर्नुपर्ने अवस्था छ, तर यहाँलाई त धेरै कपडाहरूको पनि माग हुन्छ होला। त्यसका लागि कसरी व्यवस्था हुन्छ? नेपालमै उपलब्ध छ या बाहिरबाट ल्याउनुहुन्छ या बाहिरबाट ल्याउनै पर्दा त्यसको समस्या के छ, झन्झटिलो प्रक्रिया के छ, यसलाई कसरी व्यवस्थापन भइरहेको छ? अब हाम्रो उसबाट हुने भनेको म्याक्सिमम् सुट नै हो, कोट प्यान्ट, दौरा सुरुवाल, कोट, यस्तो खालको हो। यो लिबास, यो पहिरन तयार गर्नका लागि आउने कच्चा पदार्थ फ्याब्रिक नेपाली उत्पादनले त्यति स्तर मेन्टेन गर्न सकेको छैन। नेपालमै उत्पादित कपडा हो। त्यसका लागि हामीले विदेशबाट आयातै गर्नुपर्ने हुन्छ। भारतका ठुला कम्पनीहरू छन्, जस्तो रेमन्डका भए, ग्राडो, ग्रासिम, बेन्टली लगायतका ब्रान्डका भारतबाट आउँछन् भने अब हाम्रो केही काठमाडौँ स्थित विदेशबाट आयात गर्ने कम्पनीहरूसित हाम्रो लिङ्क छ। उहाँहरूबाट पनि स्याम्पल हेरेर हामी त्यहाँबाट पनि मगाउँछौँ। त्यसै गरी ब्याङ्ककका केही व्यापारीहरू पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ। आफू गएर अथवा यतै छान्न लगाएर हामीले बाहिरबाट पनि सामान मगाएर क्वालिटी फ्याब्रिक, क्वालिटी फेसन यहाँ सर्भ गर्ने गरेका छौँ। भन्थे नि सुरुमै, अहिले आजभन्दा 10-15 वर्ष पहिला धनगढीमा मोडर्न तयारी पोसाकले हाम्रो एउटा ठुलो खाँचो पुरा गरिदिए। हामीले एउटा घरमा एउटा बिहा गर्नु पऱ्यो भने कपडा किन्न या त लखनऊ जानु पर्थ्यो, या त काठमाडौँ जानु पर्थ्यो, या दिल्ली जानु पर्थ्यो। अहिले कहीँ पनि जानु पर्दैन। त्यहाँ पाइने स्तरको सम्पूर्ण फ्याब्रिक यहाँ पाउँछ। त्यहाँको पाइने स्तरको स्टिचिङहरू यहाँ हुन्छ। हामीलाई यसरी सजिलो पारिदिएछ भन्ने कुराहरू मलाई केही ग्राहकहरूले ग्रुपमा अथवा व्यक्तिगत रूपमा पनि भन्नुभएको छ हजुरलाई। यसरी यहाँहरूलाई मान्छेहरूले विश्व सान्त्वना दिइरहँदा आफूले गरेको पेसाप्रति यहाँलाई गौरव महसुस हुन्छ? अवश्य गौरव लाग्छ। यो व्यवसाय, यो पेसाप्रति गौरव लाग्छ। अब जसो महेन्द्रनगरबाट सुरुवात भएको पेसा धनगढी, त्यसपछि यसलाई कहाँ विस्तार गर्नुभयो? अब आगामी दिनमा थप मोडर्न तयारी पोसाक सोटगढीले आफ्ना शाखाहरू कसरी विस्तार गर्ने तयारी गरिरहेको छ? यसलाई अझ व्यवस्थित र विस्तृत बनाउनका लागि तपाईँको योजना के छ? कसरी अगाडि बढ्नुहुन्छ? एक त अब हाम्रो परिवार पनि ठुलो छ। हामी झन्डै 50 जनाभन्दा माथिको परिवार, 4 पुस्तासँगै छौँ। मेरो बुवा, हामी, हाम्रो छोराहरूको छोराहरू पनि। अब
आखिर कुनै न कुनै व्यवसाय पेसासित आबद्ध हुनुपर्छ। आफ्नो इस्टाब्लिस्ड एउटा बनिबनाउ पेसालाई ठाउँ ठाउँमा स्थापना गरेर हामी आफै स्वरोजगार, कसैको लागि बर्डन नभएर आफै स्वरोजगार हुने एउटा हाम्रो लक्ष्य पनि हो। अब त्यही क्रममा ग्राहकको माया पनि छ, ग्राहकको एउटा माग पनि छ, मोडर्नको लुगाहरू, मोडर्नको सेवा लिउँ भन्ने हामीले मैदानहरूबाट धनगढी हुँदै काठमाडौँमा सञ्चालन गऱ्यौँ। अहिले अतरियामा पनि छ। अब अतरिया र हाइवेको नजिकको ग्राहकहरूले चाँडो सेवा उपलब्ध गरून् भनेर अतरियामा पनि सुरु गरेका छौँ र जागिरको सिलसिलामा धनगढी महेन्द्रनगरमा हाम्रो सेवा लिइरहेका र काठमाडौँमा रहेका अथवा काठमाडौँ बसाइसकेका व्यक्तिहरूले काठमाडौँमा पनि तपाईँको सेवा आवश्यक छ भनेपछि हामी काठमाडौँमा पनि राख्न हौसियौँ र काठमाडौँमा अहिले महाराजगञ्ज नारायण गोपाल चोकमा हाम्रोबाट हाम्रो सेवा उपलब्ध भइरहेको छ। अहिले यो खास गरी प्रतिस्पर्धाको बजार पनि छ। यहाँले अब विभिन्न ठाउँमा शाखाहरू त एक हिसाबले व्यावसायिक सफलतासँगै विस्तार पनि गरिरहनु भएको छ, तर प्रतिस्पर्धाको बजारमा यहाँले यो बजारसँग लड्नका लागि यहाँलाई कतिको सङ्घर्ष गर्नु परिरहेको छ? पछिल्लो समय 21औं शताब्दीमा दिन प्रतिदिन विस्तारित रूपमा अब बजार प्रतिस्पर्धा हरेक व्यवसायमा हुँदै आएको अवस्थामा यहाँलाई चाहिँ यो चुनौती छ कि छैन? के छ, यसलाई चाहिँ कसरी सामना गरिरहेको? मोडर्न तयारी पोसाकको सुरुदेखि नै एउटा संस्कार के रह्यो भने हामीले प्रतिस्पर्धामा कहिले पनि त्यस्तो विश्वास गरेनौँ र हामी प्रतिस्पर्धामा लागेनौँ। मैले कसैलाई सानो बनाएर मैले ठुलो हुनुपर्छ अथवा म मात्र अगाडि बढ्नुपर्छ भन्नुभन्दा पनि हामी ग्राहक मैत्री कसरी बन्न सकिन्छ, हामी त्यो कमाउने अर्थात् आफ्नो आवश्यक निडहरूलाई परिपूर्ति गर्न कमाउन त पर्छ नै, तर अस्वस्थ प्रतिस्पर्धाको पछि हामी कहिले लागेनौँ र लाग्ने पनि छैनौँ। हामी प्रतिस्पर्धा गर्ने क्रममा आफ्नो क्वालिटीमा कम्प्रोमाइज कहिले पनि गर्दैनौँ। हामीले जति सेवा दिन सकिन्छ त्यसको लागि योजनाबद्ध किसिमले हाम्रो गुणस्तरमा कुनै पनि किसिमको कमी नआउने किसिमले बरु शाखा विस्तार गर्छौँ र प्रतिस्पर्धामै छु भन्ने त्यस्तो महसुस पनि हुँदैन। अहिलेसम्म पनि म प्रतिस्पर्धामा छु भन्ने लागेको छैन। आफूलाई नम्बर 1 यो सेवामा, जुन सेवामा हामी दिइरहेछौँ, मेरो प्रतिस्पर्धा कोही छ या मैले कसैलाई उछिन्नुपर्छ या कसैलाई मैले उ गर्नुपर्छ भन्ने त्यस्तो मलाई लाग्दैन। हामी ग्राहकको स्तरीय सेवा, त्यही मात्र हाम्रो एउटा उद्देश्य। जस्तो अब मोडर्न तयारी पोसाक सुटगढीले जसरी व्यावसायिक सफलता हासिल गर्दै जाँदा यहाँसम्म पुग्नुभयो, तर धेरै मान्छेले अझै पनि मोडर्न तयारी पोसाक सुटगढीका बारेमा जानकारी छैन। अधिकांशलाई थाहा भए पनि यसले कस्ता कस्ता किसिमका सेवाहरू दिन्छ, यसमा के कुराहरू उत्पादन हुन्छ भन्ने कुराको ज्ञान नभएको अवस्था पनि छ। ती ग्राहक, ती सेवाग्राहीलाई के भन्न चाहनुहुन्छ अन्तिम? त्यस्तो त मलाई लाग्दैन मोडर्न तयारी पोसाकको बारेमा। सुदूरपश्चिम अथवा धनगढी अथवा यहाँलाई धेरै जानकारी छैन भन्ने मलाई लाग्दैन। तैपनि यहाँको यो जिज्ञासा जुन राख्नुभयो त्यसले मलाई एउटा थप जिम्मेवार पनि बनायो। मेरो एउटा मोडर्न तयारी पोसाकको सञ्चालक, व्यवस्थापकको हिसाबले तपाईँको यो क्वेसनले मलाई धेरै संवेदनशील बनायो। हुनसक्छ यदि त्यस्तो छैन भने, कसैलाई जानकारी मोडर्न तयारी पोसाकको बारेमा जानकारी छैन भने, हामी परम्परागत र आधुनिक फेसनमा एकदम दत्तचित्त छौँ। हामी देशका विभिन्न स्थानबाट सेवा दिइरहेका छौँ। हामी विश्वस्तरीय फ्याब्रिक, विश्वस्तरीय कपडा हामीसित उपलब्ध छ। हामीसित सिलाइ पेसामा आवश्यक पर्ने आधुनिक मसिन, औजार, उपकरणहरू हामीले उपयोग गर्छौँ र बलियो, भरपर्दो, आधुनिक, फेसनेबल फेसनहरू हामी सुपथ मूल्यमा धनगढी, महेन्द्रनगर, अतरिया र काठमाडौँबाट सेवा दिइरहेका छौँ भन्न चाहन्छु। महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद। तपाईँले यो अवसर मलाई दिनुभयो र ठ्याक्कै अत्यन्तै संवेदनशील क्वेसन, यसको बारेमा थाहा नपाएका भन्ने कुरामा पनि मलाई
ध्यानाकर्षण गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो सुपर टेलिभिजन लगायत यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, आजलाई एसटिभी टक यति नै। आज हामीसँग हुनुहुन्थ्यो मोडर्न तयारी पोसाक सुटगढी धनगढीका सञ्चालक प्रकाश बहादुर दर्जी। खास गरी उहाँले मोडर्न तयारी पोसाक सुटगढी धनगढीको इतिहास र भविष्यमा उहाँले के गर्दै हुनुहुन्छ र अहिले उहाँले के कसरी सेवा प्रदान गरिरहनु भएको छ, मोडर्न तयारी पोसाक सुटगढीको व्यवस्थापनले उहाँको जिम्मेवारी लिइरहँदा त्यसले कसरी व्यवस्थापन पनि गरिरहनु भएको छ भन्ने विषयमा केन्द्रित गरेर कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टक यति नै। एसटिभी टक हेर्नका लागि सुपर अनलाइन टिभीको फेसबुक पेज र युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। प्राविधिक टिमसहित कार्यक्रम सञ्चालक म शङ्कर बोहरा पनि बिदा हुन्छु। नमस्ते।